नेपाल उद्योग परिसङ्घले आफ्नो स्थापनाको छोटो अवधिमा नै अर्थतन्त्रको विकासका लागि प्रभावकारी एवं उल्लेख्य भूमिका निर्वाह गर्दै आएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले परिसङ्घले सुरु गरेको मेक इन नेपाल स्वदेशी अभियानलाई नेपाल सरकारले पनि अपनत्व लिएको जानकारी म गराउन चाहन्छु। यो अभियान मार्फत औद्योगिकरण, उत्पादन वृद्धि, स्वदेशी वस्तु तथा सेवाहरूको गुणस्तर वृद्धि तथा निर्यात प्रवर्धन गर्दै अर्थतन्त्रको सबलीकरणमा योगदान पुग्ने विश्वास नेपाल सरकारले लिएको छ। निजी क्षेत्रको सहकार्य बिना दिगो विकास सम्भव छैन भन्ने कुरामा म सधैँ नै स्पष्ट र दृढ रहँदै आएको छु। म प्रधानमन्त्रीमा नियुक्त भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधार ल्याउन निजी क्षेत्रसँग गहिरो सहकार्य र बलियो एकता आवश्यक भएको महसुस गरी अर्थतन्त्र सुधार सम्बन्धी केही नीतिगत निर्णय गरेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यसको प्रभाव हाम्रो अर्थतन्त्रमा क्रमशः देखा पर्दै गएको छ र अहिलेसम्म आउँदा अर्थतन्त्र सुधारतर्फ गएको स्पष्ट सङ्केत देख्न सकिन्छ। यस सन्दर्भमा तुलनात्मक लाभका क्षेत्रमा लगानी बढाउन निजी क्षेत्रको चासो सम्बोधन गर्दै नीतिगत र कानुनी सहजीकरण गर्न, साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्न, सेवा प्रवाहमा छरितोपन र प्रविधि मैत्री अवधारणा लागू गर्न, अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन, मौद्रिक नीति र वित्तीय नीतिबीच सन्तुलन कायम गर्न, ब्याज दर घटाउने उपायहरूको खोजी गरी त्यसलाई लागू गर्न, पुँजीगत खर्चको सामर्थ्य बढाउन र अर्थतन्त्र सुधारका निम्ति आवश्यक पर्ने नीतिगत, कानुनी र व्यवहारिक कदम चाल्न सरकारका तर्फबाट भइरहेका पहलप्रति यहाँहरू जानकार नै हुनुहुन्छ। सरकार निजी क्षेत्रलाई विश्वासमा लिँदै अर्थतन्त्र सुधारका लागि नीतिगत तथा संरचनागत सुधार गर्न प्रतिबद्ध रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधानले अर्थनीतिको संवैधानिक व्यवस्था गर्दै निजी, सार्वजनिक र सहकारीको मोडेल अगाडि सारेको कुरा हामी सबैलाई थाहा छ। सरकार र निजी क्षेत्रबीच बलियो एकता र सहकार्यले मात्र समृद्धि र विकासको राष्ट्रिय आकांक्षा पुरा गर्न सकिन्छ भन्ने सरकारको मान्यता रहँदै आएको छ। निजी क्षेत्रसँगको सहकार्यबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ भन्नेमा हामी स्पष्ट छौँ। त्यसका लागि सरकारले निजी क्षेत्रसँग प्रभावकारी रूपमा सहकार्य गर्दै आएको छ र आउने दिनमा पनि यो सहकार्यलाई अझ प्रभावकारी बनाउन सरकार दृढ रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। देशमा उद्योग धन्दाको विकास भएमा रोजगारी सृजना हुनुको साथै आवश्यक वस्तु तथा सेवाको देशभित्रै उत्पादन हुने अपेक्षा गरिन्छ। अहिले देशमा कतिपय उद्योगहरू विदेशबाट आयात गरिने कच्चा पदार्थमा आधारित रहेको र कतिपयले जनशक्ति पनि बाहिरकै प्रयोग गरिरहेकोले यस्ता उद्योगले आन्तरिक रोजगारी सृजना तथा अपेक्षित स्तरमा मूल्य अभिवृद्धि गर्न सकेका छैनन्। कृषि लगायत प्राथमिक क्षेत्रको विकास र विस्तारले उद्योग क्षेत्रको विकासलाई टेवा पुर्याई कुल ग्रास्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढ्दै जानुपर्नेमा कतिपय सन्दर्भमा त्यसो हुन सकेको छैन। यस कुरालाई ध्यानमा राखेर संरचनागत रूपान्तरणमा जोड दिने गरी सरकारले आफ्ना नीति तथा योजनाका कार्यहरू अघि बढाएको छ। अहिलेको अवस्थामा हामीले कृषि, वन, जडीबुटी र पानी लगायतका देशभित्रै उपलब्ध हुने कच्चा पदार्थमा आधारित उद्योगहरूमा लगानी बढाउन प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट घोषणा गरिसकेको छ। यसबाट आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन र रोजगारी सृजना गर्न उल्लेखनीय सहयोग पुग्ने विश्वास लिएको छ। अहिले भर्खरै माननीय अर्थमन्त्रीजीले र श्रम मन्त्रीजीले पनि केही विषय सरकारको अवधारणा बारे, नीति, कार्यक्रम र बजेटको बारेमा यहाँ राखि नै सक्नु भएको छ र म उहाँहरूलाई विशेष रूपले नेपाल सरकारको तर्फबाट नेपाल सरकारका सोचहरू र अझ त्यसमा प्रधानमन्त्रीको हैसियतले मैले उत्पादन वृद्धि र रोजगारी सृष्टिका लागि गरिरहेको जोडको बारेमा पनि यहाँहरूको अगाडि राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र लगायतका विभिन्न औद्योगिक पूर्वाधार निर्माण गर्ने दिशामा केही सकारात्मक
उपलब्धि हासिल हुँदै गएका छन्। सम्पन्न भएका पूर्वाधारहरूको पूर्ण उपयोग गर्दै थप औद्योगिक पूर्वाधार निर्माण गर्नेतर्फ सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। औद्योगिक वातावरण निर्माण गर्नेतर्फ सरकारले एकपछि अर्को सुधारका कार्य अघि बढाइरहेको छ भने निजी क्षेत्रले पनि लगानी बढाउने र वैदेशिक लगानी आमन्त्रण गर्ने दिशामा नतिजा देखिने गरी काम गर्ने विश्वास मैले लिएको छु। अर्थतन्त्र सुधारका लागि परिसंघ जस्ता संस्थासँग सहकार्य गरेर नै अगाडि बढ्ने कुरामा म विशेष रूपले विश्वास दिलाउन चाहन्छु। अर्थतन्त्रमा थप सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। परिसंघले म प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै अर्थतन्त्र सुधारका लागि चालिनुपर्ने सुझाव सहित रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा मलाई दिएको मलाई स्मरण पनि छ र मैले धेरैचोटि त्यसलाई हेरेको पनि छु। अर्थतन्त्रलाई अगाडि बढाउन प्राप्त सुझावहरूलाई सरकारको नीति कार्यक्रम एवं बजेटमा राख्ने प्रयास पनि हामीले गरेका छौँ। नेपाल उद्योग परिसंघले सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा चितवनको शक्तिखोर औद्योगिक क्षेत्र वा मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालनका लागि सरकार समक्ष आशय पेश गरेको छ। पीपीपी मोडेलमा औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न दिनुपर्ने विषयमा सरकार स्पष्ट छ र बजेटमा समेत त्यसको उल्लेख गरिएको छ। यसलाई जतिसक्दो छिटो कार्यान्वयनमा लैजान पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। पूर्वाधार निर्माण, औद्योगिक क्षेत्रको विकास, कृषिको आधुनिकीकरण गर्ने जस्ता विषयमा हामीले अझै बढी ध्यान पुर्याउन जरुरी छ। खास गरी उत्पादन र रोजगारी वृद्धितर्फ हाम्रो आवश्यकता र सम्भावना भन्दा भएको प्रगति ज्यादै न्यून छ। यसको फलस्वरूप पेट्रोलियम पदार्थ र औद्योगिक वस्तु मात्र नभई देशभित्रै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात हामीले गरिरहनु पर्ने बाध्यता छ। त्यसैगरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था हामी कहाँ छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैनन्। त्यसैले सरकार र निजी क्षेत्रको अबको बाटो भनेको उत्पादन र रोजगारीमा वृद्धिमा ध्यान केन्द्रित गर्नुमा नै रहेको छ। यसतर्फ परिसंघको ध्यान पनि त्यत्तिकै गम्भीरतापूर्वक जानेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारले घोषणा गरेको बजेटको कार्यान्वयन पक्ष कमजोर रहने गरेको सन्दर्भमा आगामी वर्षको बजेटको कार्यान्वयनलाई विशेष बनाउने गरी सरकारले कार्ययोजना बनाउँदैछ। यसमा उद्योग व्यवसायीहरूको तर्फबाट तपाईहरुले उठाएका केही कमी या केही टिप्पणी, केही आलोचनामा सरकारको ध्यान गएको छ। यसलाई हामीले सम्बोधन गर्न सकिने हदसम्म सम्बोधन गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। सरकारले बजेट कार्यान्वयनको सिलसिलामा चाल्ने कदममा पनि परिसंघको पूर्ण सहयोग रहने विश्वास लिएको छु। परिसंघको यस साधारण सभामा नेतृत्व हस्तान्तरण समेत हुने भएको सन्दर्भमा हालको नेतृत्वलाई देशको औद्योगिक विकासमा निर्वाह गरेको भूमिकाका निम्ति धन्यवाद दिन चाहन्छु र नयाँ आउने नेतृत्वलाई अग्रिम शुभकामना र बधाई पनि भन्न चाहन्छु। मलाई आज यो साधारण सभामा कम्तीमा पनि यो परिसंघका सीएनआईका संस्थापक माननीय विनोद चौधरीले केही कुरा राख्नुभयो, केही टिप्पणी, केही आलोचना र केही सकारात्मक पक्षको पनि उहाँले मेरो विचारमा सन्तुलित ढङ्गले नै विषय राख्ने कोसिस गर्नुभयो। म विशेष रूपले उहाँलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु कि मेरो भर्खरै सम्पन्न भारत भ्रमणका सन्दर्भमा भएका सहमति, समझदारीहरू र निर्णयहरूको बारेमा उहाँले यसको दीर्घकालीन महत्त्वको बारेमा, त्यसैगरी अध्यक्ष विष्णु कुमार अग्रवालले पनि त्यसको सन्दर्भ उठाएर त्यसको महत्त्व र भूमिकाको बारेमा प्रश्न राख्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म यहाँहरू सबैलाई र यो मञ्चबाट देशभरिका उद्योग व्यवसायी र आम नेपाली जनतालाई पनि फेरि एकचोटि भन्न चाहन्छु कि हामीले हाम्रो विकासको मोडेलको बारेमा गम्भीर समीक्षा गर्नुपर्ने बेला आउँदैछ। मैले सरकारभित्र पनि र सरकारमा संलग्न पार्टीहरूसँग, प्रतिपक्ष दलहरूसँग पनि नेपालको आर्थिक विकासको मोडेल र योजना निर्माणको जुन प्रक्रिया हामीले वर्षौंदेखि, दशकौंदेखि
अपनाउँदै आएका छौँ त्यो सफल मोडेल साबित भयो या भएन भन्ने बारेमा एकचोटि गम्भीर समीक्षा जरुरी छ भनेर मैले भन्ने गरेको छु। हाम्रा ऐन कानुनहरू, हाम्रो ठेक्का प्रणालीसँग सम्बन्धित, खरिद ऐनसँग सम्बन्धित उद्योग व्यवसायहरूलाई हामीले भन्न त सैद्धान्तिक रूपले भनि नै राखेका छौँ, निजी क्षेत्रसँग सहकार्य नगरिकन, निजी क्षेत्र मैत्री वातावरण नबनाइकन देशको आर्थिक विकासले गति लिन सक्दैन। तर के हाम्रा ऐन कानुन, नीति, नियम, प्रणाली, कार्यशैली, संस्कार, सोच सबैले त्यही दिशातिर लगेको छ त भन्दा प्रश्न अलिकति गम्भीर ढङ्गले उठ्ने पनि गरेको छ। र यसै सन्दर्भमा मैले यी चिजहरूको पनि हाम्रा प्रणाली, हाम्रा कार्यशैली, हाम्रा ऐन कानुनहरूको पनि समीक्षा गर्नुपर्ने बेला छ र सामान्य सुधारको तरिकाद्वारा होइन, रेडिकल सुधार भन्ने गरेको छु मैले। गुणात्मक सुधार गर्नेतिर हामी अगाडि नजाने हो भने पनि हामीले जे समस्या भोगेका छौँ त्यसबाट दीर्घकालीन ढङ्गले पार पाउन सम्भव छैन। म यो मञ्चबाट के कुरा पनि भन्न चाहन्छु भने यो पटकको मेरो भारत भ्रमणका सन्दर्भमा चाहे त्यो 10,000 मेगावाट 10 वर्षमा भारतीय प्रधानमन्त्री मोदीजीले हाम्रो संयुक्त प्रेस समिटमा पुरा कमिटमेन्टको साथ त्यो सहमति हाम्रो भइ नै सकेको थियो, इनिसियल हस्ताक्षर भइ पनि सकेको छ र त्यसको अन्तिम टुङ्गो लगाउने गरी प्रधानमन्त्री मोदीजीले भनेको कुरा या नेपाल, भारत र बङ्गलादेशको बीचमा पावर ट्रेड सम्बन्धी जे समझदारी बनेको छ त्यो कुरा या पञ्चेश्वरको कुरा या सिमानासँग सम्बन्धित कुरा या हाम्रा अरू चाहिँ रेलवेसँग सम्बन्धित कुरा, अरू चाहिँ यो मल कारखाना स्थापना गर्नेसँग सम्बन्धित कुरा, यी सबै कुरा दूरगामी महत्त्वका छन् र सबभन्दा बढी हामीसँग भएको हाम्रो पोटेन्सियल, हाइड्रो पोटेन्सियललाई ठिक ढङ्गले हामीले देशभित्रै पनि आफ्नो खपतलाई अधिकतम बढाउने र तर जति खपत बढाए पनि हामी छिटै सम्पूर्ण हामीसँग भएको पोटेन्सियल खर्च गर्न सक्ने स्थिति छैन। सिँगै नेपाल राष्ट्रको, नेपालका सबै राजनीतिक नेताहरूको र संसदको पनि चाहना के हो भने हामीलाई राम्रो बजारको व्यवस्था, रणनीतिक रूपले हाम्रो पावर ट्रेडको बजार, हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यो भने अरबौं खरबौं लगानी नेपालमा आउन सक्छ र अनि त्यसले नेपालको अर्थतन्त्रका हाम्रा जुन समस्या र चुनौती छन् त्यसको स्थायी र दीर्घकालीन समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिन सकिन्छ भन्ने विश्वासको साथ म के भनन्, धेरै मेहनत गरेर सरकारको तर्फबाट, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, अन्य मन्त्रीजीहरू हुनुहुन्छ, हामीले धेरै मेहनत गरेर नै अहिले नेपाल भारत सम्बन्धलाई पनि विश्वासको नयाँ धरातल दिइएकै छ। तपाईहरू सबैले सुन्नुभयो, भारतीय प्रधानमन्त्रीले नेपाल भारत सम्बन्धका सन्दर्भमा सीमाका समस्या पनि अब हल गर्नुपर्छ, हल गरिन्छ भन्ने प्रतिबद्धतादेखि नेपाल भारत सम्बन्धलाई पहिला 2014 मा आउँदा हिट भनिएको थियो, एचआईटी, अहिले अब त्यसलाई सुपरहिट बनाउने कुरा त्यत्तिकै आवेग र भावावेशमा भन्नुभएको होइन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। त्यसै गरी तपाईको हाम्रो यो सम्बन्धहरूलाई व्यापक आर्थिक सुधारको क्षेत्रमा अझ त्यसमा पनि कृषिमा धेरै महत्त्वपूर्ण समझदारीहरू हामीले गरेका छौँ। त्यसकारण तर हामी कहाँ, किनभने मलाई पहिला बचपनमा सुनाउने गर्नुहुन्थ्यो, हाम्रो बा गरिब भएको किन भन्दा चाहिँ पैसा नभएर, पैसा नभएपछि त गरिब हुने नै भयो। हामी यहाँ बडो नकारात्मक टिप्पणी, हरेक कुरालाई नकारात्मक दृष्टिकोणले हेर्ने, सकारात्मक र रचनात्मक हेर्नै नसक्ने, कसैले राम्रो गर्यो राष्ट्रको हितमा, जनताको हितमा, दीर्घकालीन हितमा भने पनि राम्रो गर्यो भनेर प्रशंसा गर्न या त्यसलाई स्थापित गर्न या त्यसलाई लागू गर्न सकारात्मक वातावरण बनाउनै नचाहने बडो अचम्मको प्रवृत्ति नेपालमा बढ्दै गएको छ। नकारात्मकता, गाली गलोज, असभ्यता, असंस्कार जस्तो बढ्दै गएको सन्दर्भ छ। मैले के भन्न चाहन्छु भने कसले के भन्छ भन्ने कुरा मुख्य होइन, मुख्य कुरा हामीले के गर्दैछौँ भन्ने कुरा मुख्य हो। यसपटक हामीले नेपालको बृहत्तर राष्ट्रिय हितमा अर्थतन्त्रलाई सुधारात्मक होइन गुणात्मक रूपले अगाडि बढाउने सन्दर्भमा छिमेकीसँगका सम्बन्ध र सहकार्यलाई पनि एफडीआईको निम्ति सकारात्मक वातावरण बनाउनको निम्ति मैले प्रधानमन्त्रीको हैसियतले
विभिन्न देशसँग अहिले भइरहेका कुराकानीहरूमा पनि र देशलाई अझ हामीसँग भएका पोटेन्सियलहरू खनिजहरूको उत्खननमा अस्ति पेट्रोलियम पदार्थको उत्खननको अध्ययन भइरहेको ठाउँमा पनि पुगेँ र खनिजहरूको सम्भावनाका क्षेत्रहरूको पनि हामी अध्ययन गर्दैछौँ। हामीसँग भएको केही चिजलाई गुणात्मक ढङ्गले प्रयोग नगरी अर्थतन्त्र यहीँ हामी छलफल मात्रै गरेर धेरै अगाडि जान्छ भन्ने विश्वास विगतले देखाएको छैन। हामीले हाम्रो पोटेन्सियल भएको कुनै एउटा क्षेत्रलाई गुणात्मक ढङ्गले अगाडि बढाएर अर्थतन्त्रलाई समृद्ध बनायौँ भने अनि हामी भित्रको नकारात्मक प्रवृत्ति पनि कम भएर जान्छ। घरमा खानेकुरा छ, सबै चिज पुगेको छ भने घरमा शान्ति हुन्छ। अभाव भयो भने घरमा इरिटेसन बढ्छ। देश पनि एउटा परिवार जस्तै हो। त्यसकारण हामीले पहिला त हामी आफूलाई समृद्ध र धनी बनाउन पर्यो। जब धनी भइसकिन्छ, धनी भएपछि अन्य तमाम समस्या पनि हल हुन्छन् भन्ने मेरो विश्वासका साथ म अहिले सम्पूर्ण क्षमतासहित हामी र मेरो सरकार लागिरहेको जानकारी गराउन चाहन्छु।